नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरूमा, आम जनताका चासो चिन्ता र सरोकारको विषयमा अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसै सन्दर्भमा समसामयिक विषयहरूमा कुरा गर्नको लागि आज मैले एकजना त्यस्ता अतिथिलाई निम्ता गरेको छु जसले दललाई जिम्मेवारपूर्ण र सरकारलाई जनअपेक्षा अनुसार हिँड्नको लागि सशक्त वैचारिक पैरवी गर्दै आइरहनु भएको छ। लेखनाथ नेउपाने नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य अनि युवा नेता। विभिन्न दलहरूमा रहेका युवा नेताहरूमध्ये नेउपाने त्यस्तो एकजना युवा नेता हुनुहुन्छ जसले दलीय स्वार्थभन्दा माथि रहेर दल र सरकारलाई जनअपेक्षा अनुसार हिँड्नको लागि दबाब दिने, वकालत गर्ने र विभिन्न क्रियाकलापहरूमा आफूलाई केन्द्रित गरिरहनु भएको छ। त्यसैले त लेखनाथ नेउपानेहरू बेला बेलामा सीमान्तकृत र कर्नरमा पार्ने गरिन्छ र पर्छन् पनि। हुन त आदरणीय दर्शकवृन्द, बजारमा बिक्ने, बजारमा चलेका मालहरू सबै क्वालिटीका हुँदैन। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ लेखनाथजी। धन्यवाद। म तपाईँलाई एउटा व्यक्तिगत प्रश्नबाट सुरुवात गर्न चाहन्छु। आजको कार्यक्रम, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको एकजना कार्यकर्ता, आजका दिनसम्म आइपुग्दाखेरि तपाईँलाई कति गर्व हुन्छ नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुमा? अब कम्युनिस्ट पार्टीको सदस्य हुने कुरो जीवनको सबभन्दा गौरवशाली दिनमध्येको एकमात्र दिन भन्ने हामीले बुझाइ हो। त्यही बुझाइअनुसार हाम्रा पुराना पुस्ताहरू आन्दोलनमा लागे र एउटा प्रकारको आदर्श स्थापित गरे। हाम्रो पुस्तासम्म आइपुग्दाखेरि त्यो सैद्धान्तिक विषयवस्तु अलिकति डेभिएट भएको छ नै। आज कम्युनिस्ट पार्टीको केन्द्रीय नेता भएर या त्यो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्री भएर या त्यो पार्टीको तर्फबाट जमिनमा बसेर काम गर्ने एउटा कार्यकर्ता भएर जुन प्रकारको गौरव हुनुपर्ने हो र जनताले जुन प्रकारको रेस्पोन्स गर्नुपर्ने हो त्यो चाहिँ निकै नै कमजोर भएको मलाई अनुभूति हुन्छ। हामीभित्र खोज्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु यही हो कि कम्युनिस्ट पार्टीको एउटा सदस्य जनताको बिचमा सार्वजनिक रूपमा चिया पसलदेखि पत्रिका पसलसम्म, मेलापातादेखि चाहिँ छलफल हुने चौतारीसम्म ढुक्कताका साथ म कम्युनिस्ट पार्टीको सदस्य हो, त्यसकारण म शिर ठाडो गरेर छलफल गर्न सक्ने मसँग नैतिकता छ, यो आन्दोलनको संस्कृति हो, आन्दोलनको स्कुलिङ हो भन्ने विषयवस्तु कहीँ न कहीँ डेभिएट हुँदा, कहीँ न कहीँ स्खलित हुँदा चाहिँ आज त्यो गौरव कमजोर भएको छ। व्यक्तिगत हिसाबले त्यो अनुभूति हुन्छ मलाई। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलन लाएर गल्ती गरियो भन्ने त मलाई कति पनि छैन। तर आज कम्युनिस्ट आन्दोलन जहाँ छ, समग्र राजनीतिक आन्दोलन जहाँ छ, त्यो भित्र कम्युनिस्ट आन्दोलन जहाँ छ, त्यहाँभित्र चाहिँ थुप्रै विषयवस्तुहरू करेक्सन गर्नुपर्ने छ ताकि समाजमा कम्युनिस्ट हुनुको गौरव फेरि पुनर्स्थापित गर्न सकियोस्। सरकार करिब करिब 2 तिहाईको छ, जनअपेक्षा एकातिर छ, तर सरकारले जनअपेक्षा पुरा गर्नको लागि कुनै पनि त्यस्तो धेरै महत्त्वपूर्ण कामहरू गरेको देखिँदैन। धेरै आलोचनाहरू छन्, धेरै टिप्पणीहरू छन्। सरकारले किन राम्रोसँग पर्फर्मेन्स दिन सकेन तपाईँको विचारमा? भन्नुहोस् त। राजनीतिक पार्टीहरू या ती पार्टीका नेताहरू जो जननिर्वाचित भएर सरकारको नेतृत्वमा पुग्ने हाम्रो प्रणाली छ, यो निर्वाचित हुने प्रणाली पनि कहिले कहीँ समस्याग्रस्त छ। किनभने त्यो यति महँगो भयो कि त्यो अपेक्षा पुरा गर्न लाग्ने कि त्यो हिजो लगानी गरेको पैसा उठाउन लाग्ने। चुनावमा लगानी गरेको पैसा उठाउन नलाग्ने हो भने त्यो सर्वस्व डुब्नेवाला छ। अब तपाईँको चाहिँ उता जनताको सेवामा लाग्ने हो भने यतातिरको चाहिँ उठती हुँदैन। फेरि एकातिर हामीले यो समस्या पनि त्यत्तिकै गम्भीरतापूर्वक हामीले बुझ्नुपर्ने छ। त्यसै कारण राजनीतिक पार्टीहरू, अहिले सरकारमा भएको पार्टी, प्रतिपक्षमा भएको पार्टी, अरू दोस्रो तेस्रो प्रतिपक्ष पार्टीहरू स्वार्थ केन्द्रित भए, व्यक्ति केन्द्रित भए, परिवार केन्द्रित भए, समुदाय केन्द्रित, पार्टी मतलब आन्दोलन केन्द्रित, वर्ग केन्द्रित, मुलुक केन्द्रित चाहिँ हुन सकेन। समस्या यहाँ हो। त्यसकारण यो व्यक्ति केन्द्रित राजनीतिलाई, स्वार्थ केन्द्रित राजनीतिलाई, परिवार केन्द्रित राजनीतिलाई कसरी समुदाय केन्द्रित बनाउने हो,
कसरी वर्ग केन्द्रित बनाउने हो, कसरी मुलुक केन्द्रित बनाउने हो भन्ने विषयवस्तु छिचलेर छलफल नगर्दासम्म यो विषयवस्तु दोहोरिराख्छ। एउटा अपेक्षा चाहिँ के थियो भने कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो भने अथवा त्यो सरकार सहजतापूर्वक बहुमत प्राप्त गरेर सञ्चालन भयो भने त्यसले चाहिँ अरू पार्टीको सरकारभन्दा फरक प्रकारको सेवा र सुविधा जनताको बीचमा पुर्याउँछ भन्ने अर्को एउटा अपेक्षा थियो। यो चाहिँ अरू पार्टीसँग यो अपेक्षा थिएन, कम्युनिस्ट पार्टीसँग यो अपेक्षा थियो। यो अपेक्षा पनि सरदरमा अरू पार्टी जस्तै, दक्षिणपन्थी पार्टी जस्तै या अरू डेमोक्रेट पार्टी जस्तै कम्युनिस्ट पार्टी पनि उस्तै रहेछ भन्ने यो नकारात्मक सन्देश हो कि सकारात्मक सन्देश हो, यो चाहिँ आइडियोलोजीले निर्धारण गर्ने कुरो हो। यो सन्देश चाहिँ प्रभावित भयो। त्यसकारण हिजो अस्तिका सरकारहरू जसरी चलेका थिए आजको सरकार पनि त्यसरी नै चलेको छ र त्योभन्दा फरक ढङ्गबाट चल्न सक्ने स्थिति बनेन। आन्दोलनको टाइममा नेताहरू एजेन्डा उठाउन सक्छन्, जनअपेक्षा जगाउन सक्छन्, आन्दोलनको टाइममा नेताहरू सफल देखिन्छन्। तर व्यवस्था परिवर्तन पछाडि या सत्तामा पुगेपछि हाम्रो लामो इतिहास छ कि काहीँ न काहीँ जनताको अपेक्षा अनुसार, देशको माग अनुसार डेलिभरी दिन नेताहरू जहिले नि चुक्छन्। यसको कुनै वास्तविक के कारण देख्नुहुन्छ तपाईँ? नै, यो महत्त्वपूर्ण प्रश्न हो। कम्युनिस्ट पार्टीको कोणबाट त सर्वाधिक महत्त्वपूर्ण प्रश्न हो यो। एउटा कुरो, आन्दोलनमा जनता जुन ढङ्गबाट, कार्यकर्ता जुन ढङ्गबाट आन्दोलनमा होमिन्छन् त्यही ढङ्गबाट नेताहरू होमिँदैनन्। उनीहरूको आन्दोलनमा सहभागिता अधिकांशको अप्रत्यक्ष हुन्छ, वैचारिक हुन्छ, भौतिक हिसाबले संलग्नता कम हुन्छ र आन्दोलन पछाडिको सत्ता या सुविधा प्राप्तिमा कहीँ न कहीँ नेताहरूको दिमागमा गन्जागोल भइराखेको हुन्छ। त्यो गन्जागोल आन्दोलनमा सहभागी नेता कार्यकर्ताको दिमागमा हुँदैन। यो महत्त्वपूर्ण पक्ष छ कि आन्दोलन चल्दै गर्दा, आन्दोलनको वैचारिक नेतृत्व गर्दै गर्दा, कयौं नेतृत्वले भौतिक नेतृत्व गर्दै गर्दा दिमागको एउटा पाटो तत्काल आन्दोलन कसरी सफल बनाउने भन्नेतिर क्रियाशील भइराखेको हुन्छ भने अर्कोतिर भावी सत्ता, भावी नेतृत्व, भावी पद, व्यक्तिगत सुख सुविधाहरूमा म चाहिँ कहाँनिर परौला भन्ने अंश दिमागमा खेलिराखेको हुन्छ। त्योबाट जनता र कार्यकर्ता मुक्त हुन्छ। त्यसकारण आन्दोलन पछाडि आन्दोलनको भाव अनुसार काम गर्न नसक्नुको एउटा यो महत्त्वपूर्ण कारण छ। दोस्रो, पार्टीहरू वर्गका प्रतिनिधिहरू हुन्। समाजमा रहेका विभिन्न वर्गहरू हुन्छन्। त्यो वर्गहरूको स्वार्थमा काम गर्नका निम्ति पार्टीहरू निर्माण हुने हो। त्यो वर्ग कहाँ छ भनेर आन्दोलन पछाडि त्यो वर्गको नेतृत्व र प्रतिनिधित्व गर्ने राजनीतिक संस्था डेभिएट हुन्छन्। वर्ग जागो त्यही हुन्छ, त्यो वर्गका मान्छेहरू, पात्रहरू, समुदायहरू, जनताहरू जागो त्यही हुन्छन्, अझ कमजोर हुँदै गइराखेका हुन्छन् आर्थिक हिसाबले। तर त्यसको नेतृत्व र प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरू सत्ता प्राप्ति भइसकेपछि रातारात उनीहरूको चाहिँ आर्थिक अवस्था परिवर्तन हुन्छ, वर्ग उत्थान हुन्छ। त्यसकारण त्यो जनअपेक्षा अनुसार सम्बोधन गर्न सक्दैन। दोस्रो, तेस्रो र कम्युनिस्ट आन्दोलनसँग जोडेर हेर्नुपर्ने विषयवस्तु चाहिँ बनिबनाउ राज्य सत्तामा कम्युनिस्ट पार्टी चुनाव लडेर गएर सञ्चालन गर्दाखेरि, राज्य सञ्चालन गर्दाखेरि जनताका अपेक्षा जस्ताको तस्तै पुरा गर्न सकिँदैन। किनभने राज्य सत्ताका अरू अवयवहरू पुरानो स्कुलिङका हुन्छन्, पुरानो मानसिकताका हुन्छन्। पुरानो स्कुलिङ र पुरानो मानसिकता अथवा पुरानो काम गर्ने कार्यशैली र नयाँ परिवर्तनको अपेक्षा अनुसारको नयाँ काम गर्ने ढाँचाको बिचमा अन्तर्विरोध हुन्छ। आज हाम्रो सन्दर्भमा त्यो कति हो त्यो चाहिँ अलिकति छिचलेर छलफल भएन। किनभने यो विषयवस्तुमा स्वयं कम्युनिस्ट पार्टी प्रवेश गर्न चाहेको म देख्दिनँ, कम्युनिस्ट पार्टीका नेताहरू प्रवेश गर्न चाहेको देख्दिनँ। किनभने अहिलेका कम्युनिस्ट नेताहरू पनि त असफलै भयो नि तपाईँको नजरमा। होइन, यो तीनटा कोणबाट हेर्नु, मैले अहिले राखेका तीनटा विषयवस्तुको कोणबाट हेर्ने हो भने मैले भने नि नामका हिसाबले, झन्डाका हिसाबले, केही रूप कस्मेटिक मुद्दाका हिसाबले कम्युनिस्ट, काङ्ग्रेस या अरू दक्षिणपन्थी पार्टीहरूको बिचमा फरक होला। तर अन्तर्वस्तुको हिसाबले हेर्ने हो भने त सरदर सबै उस्तै उस्तै देखियो नि। जस्तो अब म बजेटतिर आउन चाहन्छु। सरकारले 77-78 को लागि जुन बजेट ल्याएको छ यसमा तपाईँ टिप्पणी बताइदिनुहोस् त अलिकति मलाई, के छ? होइन, अब मैले त्यही અહીં भन्दैछु, पार्टीहरूका नाम फरक भए पनि कार्यक्रमका हिसाबले र मुख्य ओरिएन्टेसन दिशाका हिसाबले फरक कति पनि देखिँदैन। उदारवादको घोडा चढेर, निजीकरण र उदारीकरणको घोडा चढेर हामी समाजवादको गफ किन लगाइराखेका छौँ? यो बेइमानी गरेर छोड्नु पर्यो भन्ने छ मेरो कुरो।
हिजो नेपाली कङ्ग्रेसको तर्फबाट सरकार बन्ने र त्यो पार्टीको तर्फबाट हुने अर्थमन्त्रीहरूले जुन प्रकारको डिरेक्सन दिन्थे आर्थिक हिसाबले, आज कम्युनिस्ट पार्टीको नेतृत्व सरकार र त्यो सरकारमा हुनुभएको अर्थमन्त्रीले दिनुभएको चाहिँ आर्थिक डिरेक्सनमा के फरक छ? मूलभूत रूपमा केही पनि फरक छैन। भनेपछि उस्तै हो। त्यसो भएको हुनाले मेरो कुरो के छ भने कि डिरेक्सन बदलौँ समाजवादमा जाने हो भने त्यो आर्थिक कार्यक्रमबाटै हो हामीले बदल्ने, होइन हामीले उही निरन्तरता उदारवाद र चाहिँ तपाईँको निजीकरणको चाहिँ दिशा नै हाम्रो दिशा हो भन्ने हो भने समाजवादको गफ लाग्नु छोडौँ। यो उदारवादको घोडा चढेर समाजवादमा पुगिँदैन भन्ने एउटा गर्ने अर्को हो। यही हो। एउटा उदाहरण दिउँ न, एउटा उदाहरण दिउँ। संविधानले समाजवाद लेख्यो, पार्टीहरूले आफ्नो घोषणा पत्रमा समाजवादको कुरो गरे। आज हामी हरेक क्षण चाहिँ समाजवाद उन्मुख चाहिँ समाज सरकार भनिराखेका छौँ। बजेट आउने बित्तिकै हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले समाजवाद उन्मुख बजेट आएको हुनाले म एकदम खुसी छु भन्नुभयो। त्यो भित्रैदेखि खुसी भएर भन्नुभयो कि औपचारिकताको निम्ति भन्नुभयो, छाम्न बाँकी छ। तर मेरो बुझाइ चाहिँ कहाँनिर हो भने कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीले ल्याउने बजेट यो उदारवादको घोडा चढेको बजेट हुनु हुँदैन, होइन। हिजो भन्दा आज मैले भनेको गणतन्त्र भन्दा अघि र गणतन्त्र पछि केही फरक देख्नुहुन्न तपाईँ? त्यसपछि त्यसलाई पनि अझ खण्डित गर्ने हो भने कम्युनिस्ट पार्टीको नेतृत्वमा बन्ने सरकार भन्दा अगाडि बनेका सरकार र यो हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकार आइसकेपछि कुनै भिन्नता छैन। आधारभूत तहका जनताहरूको जीवनमा दैनिकीमा कति परिवर्तन भयो भनेर हेरौँ त, एकचोटि हेरौँ, यहीँ हेरौँ। म हेर्छु, तपाईँ हामी एकै ठाउँका हौँ। धादिङ, गोर्खा, मकवानपुर, चितवनको एउटा भागमा चेपाङ समुदायको बाक्लो उपस्थिति छ। आज चेपाङ समुदाय जस्तो छ 62-63 साल अगाडि कस्तो थियो त्यस्तै छ। अनि के गर्यौँ हामीले? अरू मेरो एउटै मात्र कुरा छ, केही गर्न परेन। चेपाङ समुदाय पछिल्लो चरणमा उत्पादनसँग जोडिने प्रक्रिया बिस्तारै अगाडि बढेको छ, मुख्यतः तरकारी खेतीमा। त्यो तरकारी स्थानीय सरकारले किनेर प्रदेश सरकारसम्म पुर्याइदिने जिम्मा लिइदियोस् न, यति त लिइदियोस् न। नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले गफ लाउनु किन पर्यो त भने के होइन। नेपालको राजनीति चाहिँ गफमै जाने भयो। सबै गफ गर्ने, आफ्नो दुनु सजाउने, गफ गर्ने, पैसा कमाउने, गफ गर्ने, आर्थिक चाहिँ समृद्धितिर आफू व्यक्तिगत हिसाबले र आफ्ना परिवारहरू जाने, मुलुक जस्ताको तस्तै हुने, जनता जस्ताको तस्तै हुने, जनतालाई ढाँटिरहेको अवस्था छ। एकदमै यो हाम्रो राजनीतिको सबभन्दा नकारात्मक पक्ष हो। यसको राम्रोसँग हामीले शल्यक्रिया गरेनौँ र यो जनस्तरमा स्थापित गरेनौँ भने यो प्रक्रिया केही समय अझै जान्छ। तपाईँ गणतन्त्रमा काहीँ खतरा देख्नुहुन्छ? नेताहरूको क्रियाकलापले गर्दाखेरि व्यवस्थाप्रति नै जसरी टिका टिप्पणीहरू पनि हुन थालेका छन्, तपाईँले पनि गम्भीर हिसाबले कुराहरू उठाउनु भएको छ नेताहरूको कार्यशैलीको बारेमा। मेरो चाहिँ कुरो के छ भने गणतन्त्रको विकल्प गणतन्त्र नै हो। गणतन्त्रको विकल्प अरू व्यवस्था होइन। गणतन्त्रको नेतृत्व गर्ने आजको नेतृत्वमा केही प्रश्नहरू उठे, केही संशयहरू उठे भन्नुको अर्थ योभन्दा अगाडिका चाहिँ राज्य व्यवस्था र त्यसको नेतृत्व सही थियो भन्ने होइन। होइन, संसदीय राजतन्त्रात्मक व्यवस्था योभन्दा ठिक हुँदै होइन, त्योभन्दा अगाडिको पञ्चायत ठिक हुँदै होइन। मान्छेहरूले कहिले कहिले फर्केर तर्क गर्ने कोसिस पनि गर्छन्, त्यो होइन। त्यसकारण गणतन्त्रभित्र देखिएका समस्याहरू के हुन् भनेर पहिचान गरेर त्यसका विरुद्ध लडेर गणतन्त्रलाई जनमुखी गणतन्त्रतिर लैजाने नै विकल्प हो। अब आजको जे समस्या छ यसलाई सैद्धान्तिक हिसाबले हेर्ने हो भने व्यवस्थाले राम्रो काम गर्न सकेन भने व्यवस्थाहरू थाहै हुँदैनन्। संसारभरि स्थापित भएको विषयवस्तु जतिसुकै जनपक्षीय जनताहरूको संलग्नतामा आन्दोलन भए पनि ठुल्ठुला बलिदान र चाहिँ तपाईँको चाहिँ त्यागबाट आएको भए पनि हामीले ठिक काम गर्न सकेनौँ। जनतामा ठिक ढङ्गको चाहिँ मुद्दाहरूलाई स्थापित गर्न सकेनौँ, सेवा सुविधा हामीले स्थापित गर्न सकेनौँ भने जुनसुकै कुनै चाहिँ व्यवस्था पनि पल्टन्छ। सैद्धान्तिक हिसाबले हेर्ने भने हामीले बुद्धि पुर्याएनौँ भने, हामीले सही चाहिँ हाम्रा कामहरू सोच्ने तरिका र काम गर्ने तरिकामा करेक्सन गरेनौँ भने मेरो विचारमा गणतन्त्र बसिराख्छ भन्ने छैन। त्यही दिशामा तपाईँको पार्टी र तपाईँको पार्टीले नेतृत्व गरेको सरकारको भूमिका त्यतितिर केन्द्रित देखिन्छ। तर आजको कुराकानी गर्ने हो भने, आजकै प्र्याक्टिकल्ली कुराकानी गर्ने हो भने चाहिँ मेरो विचारमा गणतन्त्रमा त्यति धेरै खतरा म देख्दिनँ। तर डेलिभरी त चाहियो नि जनतालाई, चाहियो। किनभने गणतन्त्र, संवैधानिक राजतन्त्रात्मक संसदीय व्यवस्था या पञ्चायती व्यवस्था उस्तै हो भन्ने हो भने त गणतन्त्रका निम्ति यति धेरै रगत पसिना र आँसु हामीले किन बगाएको? जरुरी थिएन नि। त्यो नेताहरूका कारणले भयो नि गणतन्त्रमा त। हो, त्यसकारणले मेरो कुरो चाहिँ के छ भने
यो व्यक्ति विशेषको चाहिँ जो स्वार्थ केन्द्रित हामीले राजनीतिलाई ड्राइभ गरेका छौँ होइन, हामीले चाहिँ आन्दोलनबाट प्राप्त भएको सत्तालाई जसरी दुरुपयोग गर्न खोजिराखेका छौँ, योतिर एकचोटि फर्केर गम्भीरतापूर्वक छलफल गरौँ। सबभन्दा पहिला पार्टीभित्र संस्थाको छलफल गरौँ होइन। पार्टीभित्र संस्थाको छलफल गरिसकेपछि किन मैले यसो भनेको भने सरकारले राम्रो काम गर्यो भने पार्टी लोकप्रिय हुने आजको स्थिति हो, सरकारले राम्रो काम गरेन भने पार्टी अलोकप्रिय हुने आजको चाहिँ स्थिति हो। त्यसो हो भने पार्टीलाई राम्रो काम गर्नका निम्ति सहयोग गर्ने कुरो, पार्टीलाई राम्रो काम गर्नका निम्ति प्रचार गर्ने कुरो, पार्टीले गलत काम गर्दा त्यसको आलोचना गर्ने कुरो र करेक्सन गर्ने कुरो पार्टीभित्र गम्भीरतापूर्वक छलफल नगरिकन सम्भव हुँदैन। त्यसकारण पार्टीभित्र छलफल गरेपछि पार्टीको नीतिगत निर्देशनमा सरकार चलाउने काम मात्रै हामीले गर्न सक्ने हो भने धेरै विषयवस्तुहरू हामीले करेक्सन गर्न सक्छौँ। तिनै तहका सरकारहरूलाई जनमुखी बनाउनका निम्ति हामीले चाहिँ कुनै न कुनै प्रकारको चाहिँ सकारात्मक योगदान गर्न सक्छौँ। त्यतातिर लक्ष्य चाहिँ देखिन तपाईँहरूको सरकारको गतिविधि र पार्टीको गतिविधि। समस्याहरू छन्, समस्याहरू जस्तो बजेटको बारेमा अलिक केन्द्रित हुन खोज्दैछु लेख्नाजी। समष्टिगत रूपमा जसरी संविधानमा पनि लेखिएको छ, समाजवाद उन्मुख कोरोनाको महाव्याधिले संसार आक्रान्त छ, हामी पनि त्यो समस्यामा छौँ। जनताले ठुलो भरोसा गरेका छन् सरकारबाट, तर समाजको जुन आज समस्या छ, अर्थतन्त्रको जसरी समस्या छ, जनताका आम जीवनका जसरी समस्याहरू देखिरहेका छन्, यसलाई समाधान गर्नलाई, सम्बोधन गर्नलाई यो बजेट सकेन भन्ने आम मान्छेहरूको टिप्पणी छ। होइन, मेरो कुरो चाहिँ के छ भने यो बजेट मार्फत जे जे विषयवस्तु आयो, एकाध केही विषयवस्तुहरू जनपक्षीय छन् नै। जस्तो उदाहरणको निम्ति सुदूरपश्चिमका कयौँ कलेजहरू त्रिभुवन विश्वविद्यालयका आङ्गिक कलेज बनाउने होइन, सरुवा रोग केन्द्रित चाहिँ अस्पताल बनाउने उपत्यकामा, प्रदेशहरूमा पनि बनाउने लगायतका केही विषयवस्तुहरू अलिकति आजका समस्याहरू र त्यो अलिकति दीर्घकालीन महत्त्वका विषयवस्तुहरू आउन खोजेको देखिन्छ। तर त्यही पनि त्रुटिपूर्ण म कहाँनिर देख्छु भने हाम्रा नेपालमा रहेका अहिलेसम्मका विश्वविद्यालयहरू कुन चाहिँ केन्द्रीय विश्वविद्यालय हो, कुन चाहिँ प्रादेशिक विश्वविद्यालय हो, कुन विषयगत विश्वविद्यालय हो भनेर अहिलेसम्म हामीले भेरिफाई गरेका छैनौँ, छुट्याएका छैनौँ। त्यो नछुट्याइकन भइराखेका विश्वविद्यालय, खोल्ने विश्वविद्यालयहरूको स्वामित्व कसको, केन्द्र सरकारको हो कि प्रदेशको हो कि अथवा कसको भन्ने कुरो टुङ्गिँदैन। त्यसकारण केही सकारात्मक कुरो पनि के छ भन्दा त्यसको दिशा गन्जागोल छ एकातिर। दोस्रो, बजेट आउँदाखेरि अर्थतन्त्र त यो कोरोनाको कारणले एक हिसाबले दिशाविहीन जस्तो भएको छ। जनताहरू यति लामो समयसम्म लकडाउन हुँदाखेरि आधारभूत तहका जनताहरू जो बिहान बेलुका खानका निम्ति पसिना बगाउनुको अरू केही पनि विकल्प थिएन, ती जनताहरू अब भोकमकै मर्ने स्थिति छ। तर सरकारले राहत घोषणा त गरेन, प्याकेज खोइ हो त्यो जनतालाई चाहिँ राहत घोषणा त गरेन। कम्तीमा यो 3 महिनाको बिजुलीको पैसा त्यो गरिबीको रेखामुनि भएका जनताको चाहिँ नलिने भनेर घोषणा गर्न पनि सकेन। या पानीको चाहिँ जति बिल आउँछ त्यो चाहिँ यो 3 महिनाको मिना हुन्छ गरिबीको रेखामुनि भएका जनताहरूको, त्यो पनि घोषणा गर्न सकेन नि त। उदाहरणको निम्ति मैले त्यो भनेको। या बिहान दिनभरि काम गरेर बिहान बेलुका छाक टार्नु पर्ने जति पनि चाहिँ हाम्रा मजदुरहरू छन्, श्रमिकहरू छन्, पसिना बगाएर मात्रै उनीहरूले खान पाउने स्थिति छ। यो 3 महिनामा उनीहरूले काम गर्न पाएनन्, त्यसमा तिनीहरूलाई खानका निम्ति एकमुष्ट यति चाहिँ राहत त्यो जनसमुदाय केन्द्रित हो भनेर पनि घोषणा भएन। घोषणा भयो के भने ठुल्ठुला उद्योगहरू जसले सबभन्दा बढी बिजुली चाहिँ खर्च गर्छन् तिनीहरूलाई बिजुलीमा चाहिँ सहुलियत दिने भन्ने भयो। बलियाहरूको लागि बैंकमा चाहिँ तिर्नुपर्ने ब्याज यति प्रतिशत मिना गर्ने भनेर तिनै ठालुहरूलाई पस्ने काम भयो। हो, त्यसो गर्दा कम्तीमा कोरोनाबाट सबभन्दा पीडित त को भयो त भन्दा श्रम गरेर खान पर्ने बाध्यतामा परेको जनसमुदाय सबभन्दा बढी पीडामा छ नि। हो, त्यो सबभन्दा बढी पीडामा भएको जनसमुदायलाई सबभन्दा बढी राहत चाहिएको थियो। आज सरकार यदि संवेदनशील हुन्थ्यो भने, सरकार साँच्चै त्यो वर्गप्रति अलिकति चाहिँ उत्तरदायी हुन्थ्यो भने र सरकारले चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको अलिकति छनक दिनु थियो भने त्यो आधारभूत तहको जनता सबभन्दा बढी मारमा परेको छ, यो कोरोना चाहिँ सङ्क्रमणमा छ, त्यसलाई प्याकेजको चाहिँ राहत घोषणा गर्नु पर्थेन? देखेन त? होइन, भन्ने एउटा गर्ने एउटा। जस्तो विद्युतीय सवारी साधनको प्रोत्साहन गर्ने भन्ने कुरा आयो, त्यसमै कर बढाइदिएको छ। कृषिमा ध्यान दिने, कृषिलाई बढाउने, व्यवसायीकरण गर्ने विभिन्न कुराहरू आइरहेको छ। जस्तो जिडिपीमा करिब 67% योगदान चाहिँ कृषिको छ। कृषिलाई व्यापक रूपले फोकस गर्ने भनेर भन्ने कुरा रह्यो, तर व्यवहारमा त मलखादमा कर लगाउने कुरा भयो होइन। यो जस्तो तपाईँको सामुदायिक
विद्यालयहरूलाई चाहिँ निजी विद्यालयको स्वामित्वमा लाने कुरा गर्यो अनि भन्ने एउटा समाजवादको उन्मुख भन्ने अनि कार्यक्रमहरू चाहिँ उल्टो यो यही विषयवस्तु अलिकति मैले भनेको है पार्टीभित्र गम्भीरतापूर्वक छलफल गर्नुपर्छ भनेको यही हो। तपाईँको पार्टीमा छलफल हुँदैन? अब हाम्रो पार्टीमा छलफल हुने भएको भए यो बेहालतको स्थिति किन हुन्थ्यो? कसले निर्णय गर्छ त? कसले दिन्छ बुद्धि? कसले ल्याउँछ कार्यक्रम? सुन्नु न, हाम्रो पार्टीको केही महिना अगाडि केन्द्रीय समितिको बैठक बस्यो सप्ताहव्यापी रूपमा। त्यहाँ एउटा मुद्दा गम्भीरतापूर्वक उठ्यो। म यो बजेटभन्दा अलिकति पार्टीभित्रको छलफलको ट्रेन्डको कुराकानी गरेको। एमसिसीको बारेमा केन्द्रीय समितिमा घनीभूत बहस भयो। सबै केन्द्रीय समितिका सदस्यहरूले एमसिसी जस्ताको तस्तै चाहिँ हाम्रो मुलुकको हितमा छैन है भन्ने राय हामीले व्यक्त गर्यौं। त्यही रायको निष्कर्ष पार्टीभित्र एउटा चाहिँ अध्ययन कार्यदल बन्यो झलनाथ खनालको नेतृत्वमा। त्यसले रिपोर्ट बुझायो। त्यो रिपोर्टको बारेमा औपचारिक धारणा बनाएर निर्णय गर्नका निम्ति पार्टीको कुनै पनि औपचारिक उपसाइ आजसम्म भएको छैन। सचिवालय या स्थायी समिति या केन्द्रीय समिति भएको छैन। तर एमसिसी अगाडि बढाएकै छौँ हामीले। एमसिसी जस्तो राष्ट्रको भविष्यसँग जोडिएको मुद्दामा त पार्टीभित्र छलफल भएर एउटा समान धारणा बनाएर पार्टीले गरेको चाहिँ नीतिगत निर्देशनमा सरकार चल्दैन भने अरू के विषयवस्तु होला? त्यसकारण अब कहिलेकाहीँ त मलाई के अप्ठ्यारो लाग्छ भने यो पार्टीको केन्द्रीय समितिको सदस्य हुँदै गर्दा यो कुनै पनि विषयवस्तु मिल्दैन, कुनै पनि विषयवस्तु संस्थागत हुँदैन, कुनै पनि विषयवस्तु पार्टीभित्र छलफल गरेर नीतिगत निर्देशनमा पार्टी चल्न पनि चल्दैन। त्यो पार्टी हाम्रो पार्टीको, त्यो सरकार हाम्रो पार्टीको भनेर मैले भन्न मिल्ने हो कि नमिल्ने हो? होइन, कहिलेकाहीँ म दुविधामा पर्छु। त्यसकारण कयौं चाहिँ पार्टीभित्रका साथीहरू जो सरकारले एकदमै चकाचौध काम गरेको छ भन्ने धारणा राख्ने साथीहरूले यसले जहिले पनि पार्टीको विरोध मात्रै गर्छ भनेर मलाई अप्रत्यक्ष प्रत्यक्ष चाहिँ सुझावहरू पनि केन्द्रित गर्नुपर्छ। म बुझ्छु, तर यो परिस्थिति जसरी चाहिँ निर्माण भइराखेको छ यो परिस्थितिले न रह्यो बाँस न बज्यो मुरलीको स्थितिमा हामी पुग्छौँ। भनेपछि कम्युनिस्ट पार्टीको भविष्यमै खतरा देख्नुहुन्छ यो तरिकाले? कम्युनिस्ट पार्टीको भविष्य मात्रै होइन, हाम्रो नेपालकै भविष्य मैले खतरामा देख्छु। हामी जुन ढङ्गबाट अगाडि बढिराखेका छौँ मैले हेर्छु, राणाहरूदेखि राजादेखि दलहरूका नेताहरूसम्मको यो कूटनीतिक क्षमता र परिचालन, छिमेकीहरूसँगको सम्बन्ध र त्योबाट मुलुकलाई हुने हित र अहितका विषयवस्तुहरूमा गम्भीरतापूर्वक छलफल गरेर मुलुकका हितका निम्ति काम गरेका पात्रहरू नगन्य छन्। अधिकांश यो तीनवटा पक्ष, राणा, राजा र दलहरू छिमेकीहरूलाई खुसी बनाउने, त्यो राष्ट्रलाई हित होस् कि अहित होस् मतलब छैन, उनीहरूलाई खुसी बनाउने, उनीहरूको गुलाम गर्ने, उनीहरूको चाकरी गर्ने, सत्तामा नपुगेकाहरू सत्तामा पुग्ने, सत्तामा पुगेकाहरू त्यहाँ बसिराख्ने, यो प्रक्रिया तीव्रता साथ अगाडि बढिरहेको छ। आजका राजनीतिक पार्टीहरू पनि त्योबाट मुक्त नहुँदा, चाहे त्यो भौगोलिक चाहिँ राष्ट्रियताको समस्या होस्, चाहे भूगोलभन्दा परबाट हाम्रो चाहिँ मुलुकको राष्ट्रियतामा परेका खतराहरूको बारेमा मुलुक एक ठाउँमा छैन, राजनीतिक पार्टीहरू एक ठाउँमा छैनन्, पार्टीभित्रका नेताहरू हामी एक ठाउँमा छैनौँ। होइन, मैले बजेटमा अलिकति तपाईँलाई निष्कर्षतिर आएँ। यो बजेटले कोरोना व्याधिबाट जसरी समाज आक्रान्त छ, आर्थिक गतिविधि ठप्प छ, यो बजेटले सम्बोधन गर्न सकेन भन्ने तपाईँको निष्कर्ष? मेरो दुईटा बुँदा। एउटा हामीले समाजवाद भन्दाखेरि समाजवादमा जाने, हामीले पहिलो त कस्तो समाजवाद, त्यो समाजवाद कसरी पुग्ने, र त्यो पहिलो वर्ष दोस्रो वर्ष त्यो तेस्रो बजेट हो सरकारको, तेस्रो वर्षमा त्यो समाजवादमा पुग्नका निम्ति 3 वर्षमा पुरा गर्नुपर्ने कोर्स के थियो भनेर कुनै छलफल भएन। एउटा त्यो समस्या भइहाल्यो। दोस्रो तपाईँको चाहिँ यो हामी एउटा सङ्कटमा, यो वर्ष एउटा सङ्कटमा पस्यौँ, स्वास्थ्य सङ्कट, विश्वव्यापी रूपमा चाहिँ आएको सङ्कटमा पस्यौँ। त्यो सङ्कटबाट मुलुक र चाहिँ जनतालाई कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा सरकार नराम्रोसँग तपाईँको दिशाविहीन भयो। स्वास्थ्य सामग्री खरिददेखि लिएर लकडाउन चाहिँ थप्ने मात्रै प्रक्रियाबाट यो समस्या चाहिँ हल हुन्छ भन्नेतिर सोच्यो, त्योभन्दा अरू काम गरिएन। दोस्रो के विद्रोह प्रतिवाद गर्न सक्नु भएन तपाईँहरूको पनि? होइन होइन, गएर चाहिँ लाठो लिएर गएर कसैलाई गोद्ने कुरो भएन होइन। अब अहिले भर्खर चाहिँ तपाईँको चाहिँ यही इस्युमा चाहिँ तपाईँको चाहिँ आवेगमा आएर चाहिँ तपाईँको अरू कार्यक्रम घोषणा गर्ने कुरो पनि भएन। हामीले गर्ने भनेको आज हामीले जस्तो सहनी त होला होइन, आज हामीले गर्ने भनेको वैचारिक बहस गर्ने हो, आलोचना गर्ने हो। वैचारिक बहस सुन्दैनन् होइन, नेताहरू मेरो विचारमा 1000 वर्ष बाँच्दैनन् र सत्ता 1000 वर्षका निम्ति पनि होइन।
नेताहरू भोलि जनता भएर बाँकी जीवन जनता भएर बाँच्दाखेरि के हुन्छ एकचोटि ख्याल गर्नुपर्छ सबैले। भनेपछि अहिलेका नेताहरूले खास गरी कम्युनिस्ट नेताहरूले आफूलाई इतिहासमा एउटा राजनेता बनाउने, चमत्कारी नेतृत्वको रूपमा स्थापित हुने र इतिहासमा आफ्नो नाम छाडेर जाने त्यो उपयुक्त मौका थियो, त्यो गुमाए होइन? होइन, यो पनि फरक के छ भने एउटा अवसर थियो हामीलाई। संसारभरि कम्युनिस्ट आन्दोलन रक्षात्मक भइराखेको बेलामा चुनावबाटै भए पनि लोकप्रिय जनमत प्राप्त गरेको नेपालको कम्युनिस्ट आन्दोलन थियो। यो विषयवस्तुलाई पनि हाम्रो कारणले, हाम्रो कार्यक्षमताको कारणले, हाम्रो कार्यशैलीको कारणले, हाम्रो कार्यदक्षताको कारणले बिस्तारै कमजोर बनाउँदै लैराखेका छौँ र विश्वका अरू मुलुकहरूमा जसरी चाहिँ कम्युनिस्ट आन्दोलन चुनावकै कोणबाट पनि रक्षात्मक भएको थियो, हामी त्यही दिशातिर जाने खतरा देखियो। एउटा यो विषयवस्तुलाई हामीले बचाउन सक्थ्यौँ, यो लोकप्रियतालाई कायम गर्न सक्छौँ। तपाईँलाई एमसिसीको बारेमा सोध्न चाहन्छु। जस्तो एमसिसीले देशलाई नकारात्मक असर गर्ने कुराहरूको बारेमा तपाईँले विभिन्न सञ्जाल मार्फत वकालत गरिरहनु भएको छ। एकदमै पोइन्ट वाइज भइदिनुहोस् त, के कारणले एमसिसी नेपालले लागू गर्नु हुँदैन? दुईटा पक्ष छन् यसको। एउटा यो एमसिसी आइपिएस अन्तर्गत हो कि होइन भन्ने विषयवस्तु हाम्रो बहसको विषयवस्तु, अथवा सैन्य रणनीतिक अन्तर्गत एमसिसी हो कि होइन भन्ने विषयवस्तु हो। दोस्रो, त्यो भित्र होइन भन्ने कुरो क्लियर हुँदाखेरि पनि त्यसका प्रावधानहरू जो छन्, असमानताका प्रावधान, दुईटा चाहिँ स्वतन्त्र र सार्वभौम देशको बीचमा हुने सम्झौताभन्दा फरक खालका छन् भन्ने दुईटा विषयवस्तु आजको बहसको विषयवस्तु। जति बेला एमसिसी मात्रै प्रोजेक्टको रूपमा थियो, त्यो आइपिएस अन्तर्गत थिएन, यो कुरो सही हो। जति बेला हाम्रो चाहिँ मुलुकका चाहिँ प्रतिनिधि भएर चाहिँ अर्थमन्त्रीले साइन गर्नुभएको थियो, त्यति बेला यो एमसिसी अन्तर्गत भनेर अमेरिकीहरूले घोषणा गरेको थिएन। तर त्यति बेला चाहिँ के थियो भने त्यो असमानताका चाहिँ प्रावधानहरू चाहिँ जस्ताको तस्तै थिए। त्यति धेरै असमानताहरू हुँदाखेरि पनि हाम्रो देशको प्रतिनिधिले साइन गर्नका निम्ति त्यो हात कामेको कामेन होला भनेर एकचोटि हेर्नुपर्छ। जब अहिलेको चाहिँ अमेरिकी चाहिँ नेतृत्व आयो, अहिलेको राष्ट्रपतिको चाहिँ नेतृत्वमा त्यहाँको चाहिँ सरकार बन्यो, त्यसपछि उसले सैन्य रणनीति अन्तर्गत एमसिसी भनेर परिभाषित गर्यो। त्यसकारण यो नेपालमा लागू हुने एमसिसी पनि त्यो सैन्य रणनीति अन्तर्गत हो भनेर अमेरिकी अधिकारीहरूले पटक पटक भनेका छन्। भर्खरै अस्ति भर्खरै अमेरिकी राष्ट्रपतिले कतिसम्म भने हामी तिब्बतलाई छुट्टै देशको मान्यता दिन्छौँ भन्ने विषयवस्तु घोषणा गरिसकेपछि अब नेपालीहरूको चेत खोल्नु पर्दैन? हिजो कुनै एउटा सन्दर्भमा हामीले साइन गर्यौँ, त्यसपछिका सरकारहरूले त्यसलाई अनिवार्य विघटन गर्नुपर्छ भन्ने छैन। तर नेपाल अन्यायमा पर्यो भनिसकेपछि, त्यसमा अरू प्रावधानहरू थपिसकेपछि, त्यसको रणनीतिक चाहिँ अर्थै फरक भइसकेपछि त्यसभन्दा पछाडि बन्ने सरकारहरूले करेक्सन गर्ने कोसिस गर्नु पर्दैन? होइन, तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, प्रधानमन्त्री ओली चाहिँ र खास गरी प्रतिपक्ष दल चाहिँ एमसिसी जसरी पनि संसदबाट पास गर्नुपर्छ भनेर लागिरहनु भएको छ। मैले यही भन्दै थिएँ, अनि यही सन्दर्भमा मैले जोड्न खोज्दै थिएँ। उहाँहरूलाई थाहा छ नि यसले राष्ट्रघात गर्छ भन्ने, उहाँहरूलाई थाहा नभए कि उहाँहरूले बुझी पनि राष्ट्रघात गर्दै हुनुहुन्छ? होइन, यो कुरो यसरी हेरौँ न, म कोशीतिर गण्डकीतिर जान्न, महाकालीमा हेरौँ त। हामी ठग्यौँ। महाकाली सन्धि हुँदाखेरि आजको सत्ता पक्षको नेतृत्व र आजको प्रतिपक्षको नेतृत्व एकै ठाउँमा थियो, ठ्याक रिभर्स थियो। त्यति बेला महाकाली सन्धि हुँदा यो नेतृत्वले के भनेको थियो र आज नेपाल पक्ष महाकालीको चाहिँ साझा नदी, सीमा नदीको तर्फबाट त्यो चाहिँ त्यसको चाहिँ अधिकार उपभोग गर्ने ठाउँ हामी कहाँ छौँ आज? त्यही महाकाली सन्धिको कारणले गर्दा पनि महाकालीको मुहान कहाँ हो भन्ने विषयवस्तु विवादमा भयो। महाकाली सन्धि गर्दाखेरि कम्तीमा महाकाली नदीको मुहान लिम्पियाधुरा हो भनिदिएको भए आज हामीले त्योभन्दा यताको चाहिँ जति पनि चाहिँ भूगोल आज विवादमा भनिएको छ, हामीले एकदेवी नक्सा सार्वजनिक गरिएको होला, त्यो हाम्रो स्वामित्वमा हुन्थ्यो आज। हो, त्यही नेतृत्व आज चाहे त्यो प्रतिपक्ष होस् चाहे सत्ता पक्ष होस्, एमसिसी जस्तो खतरनाक, त्यो महाकाली सन्धि त के हो र, त्यति खतरनाक तपाईँको एमसिसी जस्ताको तस्तै पास गर्नका निम्ति महियत्य गरेको छ। प्रतिपक्षले अरू सबै विषयमा विरोध गरेको छ सरकारको, त्यो एमसिसीको बारेमा चाहिँ समर्थन गर्ने भनेर घोषणा गरेको गरिन्छ। यो भित्र के स्वार्थ छ? त्यसकारण नेपालका राजनीतिक पार्टीहरू, नेपालको चाहिँ पञ्चायत, नेपालका राणाहरू सबै विदेशीहरूलाई खुसी बनाउने, सत्तामा जाने र चाहिँ व्यक्ति स्वार्थका निम्ति लालायित हुने भन्दा प्रक्रियाहरू केही पनि त्यो पनि सत्तामा जानको लागि या सत्ता जोगाउनको लागि एमसिसी आइरहेको छ। नेपालका चाहिँ पार्टीहरू किनभने नेपालको सन्दर्भमा हाम्रा दुईटा छिमेकी मुलुक, यसले देशलाई कदापि हित गर्दैन। कसरी हित गर्छ? राष्ट्र हित कदापि हुँदैन। होइन, हेरौँ न, हाम्रो जस्तो भू राजनीति अवस्थामा रहेको देश जसको असंलग्न परराष्ट्र नीति छ, संसारका कुनै पनि सैन्य गठबन्धनसँग हाम्रो असंलग्नताको हामीले घोषणा गरेका छौँ,
अमेरिकी सैन्य रणनीति अन्तर्गतको प्रोजेक्टमा हामी सहभागी हुन्छौँ भनेपछि हाम्रो भविष्य के हुन्छ? त्यस अन्तर्गत अझ अमेरिकी सैन्य रणनीतिको चाहिँ एउटा महत्त्वपूर्ण पक्ष के हो त भन्दा हाम्रो छिमेकी उत्तरतिरको छिमेकीलाई सुपर पावर हुन नदिने भन्ने कुरो त घोषित रूपमा छ त। अनि यस्तो ठाउँमा रहेको हाम्रो मुलुक, त्यो परराष्ट्र नीति अन्तर्गत चलेको हाम्रो मुलुक, अनि एमसीसी जस्तो चाहिँ प्रोजेक्ट भने नेताहरू प्रयोग हुँदैछन् सत्ताको लागि। के त नेताहरूले बुझेकै छैनन्? के त नेताहरू हाम्रो देशका हितमा नीति संसदबाट एमसीसी पारित भयो मान्नुहोस्, के गर्नुहुन्छ तपाईँहरू? अथवा त्यसलाई रोक्नको लागि के गर्नुहुन्छ तपाईँहरू? युवा नेताहरू, तपाईँहरू पार्टीका केन्द्रीय सदस्यहरू। यो कस्तो हुँदो रहेछ भने टनकपुर सन्धि जति बेला गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा जानुभयो 48 सालको प्रधानमन्त्री भएपछि उहाँले त्यो सम्झौता गर्नुभयो र तपाईँको 10 दिनको समय राखेर त्यसपछि कार्यान्वयन हुने भनेर सहमति गर्नुभएको छ। त्यसपछि बसेको संसदमा मदन भण्डारीले एउटा भाषण गर्नुभएको छ। यदि त्यो सन्धि या सम्झौता त्यो मुलुकको संसदले पास गर्नुपर्ने प्रावधान छ भने संसदले पास नगर्दासम्म त्यो मुलुकका निम्ति त्यो कार्यान्वयनमा जाँदैन। टनकपुरको सन्दर्भमा मदन भण्डारीले यही कुरो भन्नुभएको छ। अदालतले यही कुरोलाई टेकेर चाहिँ त्यति बेला चाहिँ टनकपुर सन्धि खारेज गरिदिएको छ। उता कार्यान्वयन गर्नका निम्ति 10 दिन मात्रै समय राखेर चाहिँ सन्धि भएको छ, यता संसदमा पेश गर्ने प्रावधान छ, संसदमा त्यो विषयवस्तु प्रवेश गरेको छ। आज यही कुरो हुँदैछ। एमसीसी संसदले पास गर्नुपर्ने हो भने एमसीसीले मतलब हाम्रो संसदले पास गरेपछि मात्रै एमसीसी अगाडि बढ्नुपर्ने होइन। संसदमा त्यो विषयवस्तु प्रवेश गरेकै छैन। एमसीसी हाम्रो पुष्पकमल दाहाल प्रचण्ड त मौन हुनुहुन्छ यो बारेमा। त्यो उहाँलाई सोध्नुपर्छ, मैले जान्ने कुरो भएन होइन। किनभने व्यक्तिका चाहिँ धारणाहरू के हुन् मैले जान्ने कुरो भएन। संसदले पास गर्नुपर्ने हो एमसीसी भने संसदले पास नगरिकन यो विषयवस्तु कार्यान्वयनमा किन लगिया छ? यो कुरो त मिल्दैन नि। यो जस्तो टनकपुर सन्धिमा भएको थियो एमसीसीमा त्यही प्रक्रिया चालिएको छ। यसलाई पास नगर्दाखेरि पनि यसको साइड इफेक्टहरू होला नि, तपाईँले देख्नु भयो होला नि केही? पास गर्ने हो भने दुईटा विषयवस्तु सोच्यौँ। एउटा अमेरिकी सरकारसँग यो अरू थुप्रै विषयवस्तुहरू आइपीएस अन्तर्गत हुँदाहुँदै पनि नेपालमा चाहिँ यो आइपीएस अन्तर्गत होइन भन्ने धारणा सार्वजनिक गर्न लगाउँ। ठिक छ। एमसीसी होइन भन्ने कुरो गर्न लगाउँ। त्यसो भने हामी असंलग्न परराष्ट्र नीति अन्तर्गत काम गर्छौँ। ठिक छ। दोस्रो, त्यति हुँदाहुँदै पनि जति दुईटा चाहिँ स्वतन्त्र र सार्वभौम देशको बिचमा सम्झौता हुनुपर्ने हो त्यो होइन। त्यसको एउटा इकाइको रूपमा अमेरिका चाहिँ एउटा सार्वभौम मुलुक हो, नेपाल चाहिँ त्यसको एउटा इकाइ हो। त्यसमा उसले भनेका सबै शर्तहरू चाहिँ हामीले बिना शर्त मान्नुपर्छ भन्ने जस्ता प्रावधानहरू छन् एमसीसीका प्रावधानहरूमा, त्यो समानताको आधारमा बदलौँ। भनेपछि यो कथम कदाचित संसदमा एमसीसी पारित भयो भने देशको लागि ठुलो गद्दारी हुनुहुन्छ र जसले प्रयत्न गरेका छन् तिनीहरू गद्दार हुनेछन्। एमसीसी हाम्रो मुलुकको हितमा छैन। जस्तो अन्तमा म तपाईँलाई जुन नक्सा भर्खर सरकारले सार्वजनिक गरेको छ, नक्सा त राजनीतिक प्रशासनिक नक्सा त नेपालले सार्वजनिक गर्यो, यो व्यावहारिक हिसाबले कहिले आउला? अथवा यो अहिलेको सरकारले त्यो ल्याकत त्यो सामर्थ्य राख्छ जमिन अतिक्रमित जमिन फिर्ता ल्याउनलाई? अन्तमा भनिदिनुहोस् त। नै सक्ने सरकारले नै हो। जनताले, नागरिक समाजले, पेसाकर्मीहरूले त्यसका निम्ति दबाब सिर्जना गर्ने र वातावरण बनाउने मात्रै हो। किनभने सीमा जस्तो अन्तर्राष्ट्रिय मुद्दा जस्तो अरू थुप्रै चाहिँ त्यस्ता विषयवस्तुहरू सरकारको नेतृत्व बिना अरूले गरेर सम्भव हुँदैन। जागरण पैदा हुन सक्छ, त्यो तहसम्म हुन सक्छ, दबाब दिन सकिन्छ, तर निष्कर्ष निकाल्ने कुरो चाहिँ राष्ट्र प्रतिनिधि भएरै हो। त्यसकारण सरकारले सक्दैन भन्नु हुँदैन यस्ता विषयवस्तुमा। तर अब नक्सा सार्वजनिक गरिसकेपछि त्यो नक्साभित्रको जमिन र नक्साभित्रका जनताहरूमा हाम्रो प्रशासनिक र सेवाको उपस्थिति कसरी गर्छौँ त? अब आजको हाम्रो चुनौती त्यही हो। सहमति गरेर गर्छौँ या लडाइँ गरेर गर्छौँ, दुईटा मात्र विकल्प छ। तेस्रो विकल्प मैले देख्दिनँ। सहमति गरेर गर्ने कुरो पहिलो प्रायोरिटी होला, भारतसँग वार्ता गर्ने र चाहिँ विभिन्न तथ्य प्रमाणहरू छन्, विभिन्न ऐतिहासिक तथ्यहरू छन्, त्यो तथ्यको आधारमा चाहिँ सहमतिका निम्ति हामीले कोसिस गर्ने। भारतले के गर्छ त्यसपछि कुरो यो भएन भने अब हामी त्यसपछिको त्यो जमिन फिर्ता ल्याउनका निम्ति या त्यहाँ हाम्रो प्रशासनिक उपस्थिति गराउनका निम्ति के गर्छौँ भन्ने कुरो चाहिँ राष्ट्रको साझा मुद्दा हो। त्यसको नेतृत्व सरकारले गर्नुपर्छ। हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम सञ्चालक म नारायण तिवारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।